कृषि प्रसारको परिचय र महत्त्व। सबैभन्दा पहिला त प्रसार अथवा एक्सटेन्सन भनेको के हो त? एक्सटेन्सन ल्याटिन शब्दबाट आएको हो, जसमा दुईवटा वर्डहरू रहेका छन्। एक्स भनेको आउट अथवा बाहिर जानु भन्ने बुझिन्छ, त्यसै गरी टेन्सन भनेको फैलिनु अथवा तन्किनु भन्ने बुझिन्छ। यसरी सामान्य रूपमा प्रसार अथवा एक्सटेन्सन भन्नाले तान्नु वा फैलाउनु भन्ने बुझिन्छ। अब यसको उद्देश्य भनेको मानिसको ज्ञान, सिप र धारणामा परिवर्तन ल्याउनु हो। यो त प्रसार भइहाल्यो, अब कृषि प्रसार भनेको के हो त? कृषि प्रसार एउटा अनौपचारिक शिक्षा हो, मतलब यो औपचारिक शिक्षा होइन। औपचारिक भनेको स्कुलमा गएर लिने शिक्षालाई औपचारिक भनिन्छ। अब कृषि प्रसार भनेको के हो त? तपाईँले सम्झिनुहोस्, बिचमा एउटा खोला छ, यतातिर कृषकहरूले आफ्नो काम गरिरहेका छन्, धान फलाइरहेका छन्, उता अनुसन्धानकर्ताले विभिन्न प्रविधिहरू निर्माण गरिरहेका छन्। अब यिनीहरूले खोलो तर्नु पर्यो, पुल नभई त खोलो तरिन्न, त्यसैले बिचमा एउटा पुलको काम जसले गर्छ, कृषक र अनुसन्धानकर्ताको बिचमा पुलको काम जसले गर्छ, त्यसलाई नै कृषि प्रसार भनिन्छ। प्रसार एउटा दुईतर्फी पुल हो, जसले अनुसन्धान कार्यबाट निस्किएका ठोस नतिजाहरूलाई कृषक समक्ष पुर्याउने र कृषकहरूका समस्या तथा आवश्यकताहरू अनुसन्धान समक्ष पुर्याउँछ भने त्यसलाई कृषि प्रसार भनिन्छ। प्रसार शिक्षाको सुरुवात 1873-1900 ब्रिटेनबाट भएको थियो। नेपालमा कृषि प्रसारको दायरा लगभग 20% रहेको छ, यो सम्झिन पर्यो। सन् 1880 1910 अमेरिकामा कपास र जुट उत्पादन वृद्धि गर्ने लक्ष्यका साथ कृषि प्रसार कार्यको सुरुवात भएको थियो। एक्सटेन्सन शब्दको सुरुवात सन् 1867-68 क्याम्ब्रिज र अक्सफोर्ड युनिभर्सिटीले गरेका थिए। अब नेपालमा कृषि प्रसारको सुरुवात भने विक्रम सम्बत 2014 भएको थियो। त्यसै गरी विक्रम सम्बत 2016 कृषि प्रसारको जिम्मेवारी हेर्ने गरी कृषि प्रसार सेक्सनको पनि स्थापना भएको थियो। त्यसै गरी कृषि प्रसारका पिता भनेर जेपी लिगेन्सलाई चिनिन्छ। अब यहाँनिर इम्पोर्टेन्ट के भयो भने कृषि प्रसार भनेको के हो? कृषि प्रसार भनेको दुईतर्फी पुल हो, जसले कृषक र अनुसन्धानकर्ताबीच पुलको काम गर्छ, कृषकका समस्या अनुसन्धानमा लैजान्छ, अनि अनुसन्धानले उत्पादन गरेका प्रविधिहरूलाई कृषक समक्ष पुर्याउँछ। त्यस्तै नेपालमा कृषि प्रसारको दायरा 20% रहेको छ, यो सम्झिनु पर्यो। अनि नेपालमा कृषि प्रसारको सुरुवात विक्रम सम्बत 2014 भएको थियो, यो पनि इम्पोर्टेन्ट भयो। अब कृषि प्रसारको महत्त्व के हो त? रोजगारीको अवसर सिर्जना गर्ने, ग्रामीण नेतृत्वको विकास गर्ने, मानिसको ज्ञान, सिप र व्यवहारमा परिवर्तन गर्ने, त्यसै गरी ग्रामीण समुदायको जीवनस्तर माथि उकास्ने, यो चाहिँ खासै इम्पोर्टेन्ट हुँदैन। अब कुरा गरौँ कृषि प्रसारका दर्शनहरू, फिलोसफी अफ एक्सटेन्सन एजुकेसन। व्यक्ति सर्वोपरि साधन, व्यक्ति वा उसको परिवेशको विकास, स्वत प्रेरणा, विचार, सोच र धारणामा परिवर्तन, स्थानीय साधनको प्रयोग, प्रजातन्त्र वा सामाजिक न्यायको विकास, विज्ञान र प्रविधिको विकास, विश्वासिलो काम, त्यसै गरी सबैभन्दा इम्पोर्टेन्ट भनेको गरेर सिक्ने र हेरेर विश्वास गर्ने। गरेर सिक्ने र हेरेर विश्वास गर्ने कसको फिलोसफी हो भनेर क्वेसन आउन सक्छ, त्यस बेला ट्याक्क एक्सटेन्सन एजुकेसनको हो। त्यसै गरी एक्सटेन्सन एजुकेसनका सिद्धान्तहरू पनि रहेका छन्, प्रिन्सिपल अफ पार्टिसिपेसन, सहभागिताको सिद्धान्त, प्रिन्सिपल अफ एडाप्टेबिलिटी, स्थानीय वस्तु स्थितिमा आधारित सिद्धान्त, प्रिन्सिपल अफ रिसोर्सेस एन्ड देयर मोबिलाइजेसन, स्रोत साधनको परिचालन गर्ने सिद्धान्त, प्रिन्सिपल अफ सेल्फ हेल्प, स्वत सहयोगको सिद्धान्त, प्रिन्सिपल अफ निड एन्ड इन्ट्रेस्ट, आवश्यकता र चाहनाको सिद्धान्त, प्रिन्सिपल अफ कल्चरल डिफरेन्स, सांस्कृतिक भिन्नताको सिद्धान्त, प्रिन्सिपल अफ लिडरसिप, नेतृत्वको सिद्धान्त, प्रिन्सिपल अफ भोलुन्टारी, स्वस्फूर्तको सिद्धान्त, प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी, लचिलोपनको सिद्धान्त,
प्रिंसिपल अफ लर्निंग बाई डुइंग गरेर सिक्ने भन्ने सिद्धान्त, प्रिंसिपल अफ सेल्फ डिपेन्डेन्स आत्मनिर्भरको सिद्धान्त, प्रिंसिपल अफ सैटिस्फैक्शन सन्तुष्टिको सिद्धान्त, प्रिंसिपल अफ मोटिवेशन उत्साहको सिद्धान्त, प्रिंसिपल अफ कोअपरेटिव सहकार्यको सिद्धान्त, प्रिंसिपल अफ होल फैमिली संपूर्ण परिवारको सिद्धान्त। कृषि प्रसारकै सबैभन्दा इम्पोर्टेन्ट टपिक कृषि प्रसारका तरिकाहरू, मेथड अफ एग्रिकल्चर एक्सटेन्सन। सबैभन्दा पहिला त इन्डिभिजुअल मेथड, जसलाई व्यक्तिगत तरिका पनि भनिन्छ। यसमा के हुन्छ भने व्यक्तिगत भन्दा बित्तिकै एउटा मात्र व्यक्ति, एउटा व्यक्ति भनेको एउटा मात्र किसान अथवा एउटा मात्रै फार्म। यसमा के भयो त एकजना कृषकसँग मात्र सम्पर्क गरी कृषि सम्बन्धी सरसल्लाह, कृषकको आवश्यकता र समस्याबारे सोधपुछ तथा समस्या समाधानका उपाय प्रदान गर्ने प्रसारको तरिकालाई व्यक्तिगत सम्पर्क तरिका भनिन्छ। यसमा कृषि प्रसार कसरी हुने भयो, एउटा मात्रै किसान अथवा एउटा मात्रै फार्मसँग हुने भयो। त्यसै गरी प्रविधिकरणको हिसाबले यो तरिका सबैभन्दा प्रभावकारी हुन्छ। अब एउटा मात्र किसानले सिकाइसकेपछि त त्यो सबैभन्दा प्रभावकारी विधि भइहाल्ने भयो। त्यसै गरी यसमा दोहोरो सञ्चार नि हुने भयो। अब यसका बेफाइदाहरू के छन् त, अब एक एक किसानले फोन गर्दै त्यो उत्पादनहरू बताउँदा बढी समय लाग्ने भयो, त्यसै गरी सबैलाई पुर्याउनु पर्ने हुँदा छिटो सन्देश पुर्याउन सकिने भएन, त्यसपछि अब खर्चिलो त हुने नै भयो। त्यस्तै यसमा कुन कुन विधिहरू पर्छन् त, सबैभन्दा पहिला त टेलिफोन कल गरेर हुन पायो, त्यस्तै चिठीहरू लेखेर हुन पायो, कृषककै घर दैलोमा भेटघाट गरेर पनि हुन पायो, कार्यालयमा पनि भेटघाट हुन पायो, पत्रचार हुन पायो, टोल फ्री हुन पायो, त्यस्तै गरी मिनिकिट वितरण पनि हुन पायो। त्यसै गरी दुई नम्बरमा रहेको छ ग्रुप मेथड, समूह अथवा सामूहिक तरिका। अब व्यक्तिगत तरिकामा एउटा मात्रै किसानलाई प्रसार गरिन्थ्यो भने यो ग्रुप मेथडमा लगभग 15-25 जनाको ग्रुप बनाएर त्यहाँ प्रसार गरिन्छ। हाल कृषि प्रसारका विधिहरूमध्ये सबैभन्दा प्रभावकारी तरिका समूह वा सामूहिक तरिकाले मानिन्छ। 200+ कृषकहरूसँग सम्पर्क राखी कृषि प्रविधि प्रसारका लागि आवश्यक ज्ञान, सिप, सरसल्लाह र कृषि सम्बन्धी आइपरेका समस्याहरू छलफल गरिने प्रसार तरिकालाई समूह तरिका भनिन्छ। एउटा मात्र किसानलाई राखेर सरसल्लाह गरियो त्यो भनेको इन्डिभिजुअल भयो अथवा व्यक्तिगत भयो। त्यसै गरी 200+ कृषकहरूसँग सम्पर्क राखी कृषि प्रविधि प्रसारका लागि आवश्यक ज्ञान, सिप र सरसल्लाह लियो भने त्यो ग्रुप मेथड अथवा सामूहिक तरिका भयो। नेपालमा औपचारिक रूपमा समूह गठन गर्ने प्रणाली बसेको विक्रम सम्बत 2049 सालबाट हो। यो इम्पोर्टेन्ट भयो, सम्झिनु पर्यो। नेपालमा औपचारिक रूपमा समूह गठन गर्ने प्रणाली बसेको विक्रम सम्बत 2049 सालबाट हो। त्यस्तै प्रविधिको परीक्षण र मूल्याङ्कनमा सबैभन्दा बढी प्रभावकारी हुन्छ। यो कम खर्चिलो र बढी प्रभावकारी तरिका पनि भयो। धेरैजना किसानलाई एकै ठाउँमा राखेपछि त व्यक्तिगतमा जस्तो सबैले फोन गर्नु परेन, खर्च कम लाग्ने भयो, त्यसै गरी समय पनि कम लाग्ने भयो। त्यसै गरी यो तरिकालाई नेपाल सरकारले सबैभन्दा उपयुक्त तरिका मानेको छ। यसमा पनि व्यक्तिगतमा जस्तै दोहोरो सञ्चार हुन्छ, समूहको आकार, स्थान विशेष, विषयगत प्रकृति, भौगोलिक एवं आर्थिक सामाजिक अवस्थाले विचार गरी 15-25 जनाको समूह उपयुक्त हुन्छ। ग्रुप मेथडमा कतिजनाको समूह बनाइन्छ भनेर सोध्छ, 15-25। बिल्कुल सम्झिन पर्ने कुरा भयो यो। यस तरिका अन्तर्गत सामूहिक बैठक र छलफल, तालिम, कृषक भ्रमण, कृषक दिवस, कृषक गोष्ठी, कृषक प्रतियोगिता र प्रदर्शन क्रियाकलापहरू अन्तर्गत तरिका प्रदर्शन, नतिजा प्रदर्शन र मिनिकट प्रदर्शन आदि विधिहरू पर्छन्। अब थोरै विधिहरूको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिलो तरिका प्रदर्शन, मतलब मेथड डेमोन्स्ट्रेसन। अब तरिका प्रदर्शनमा के हुन्छ भन्दा, तरिका भनेको कसरी गर्ने भनेर एउटा सिकाउने भयो। कसरी सिकाउने त, एक एक गरी कृषकलाई अनुसन्धानकर्ताले देखाउँछ अथवा प्रसार कार्यकर्ताले देखाउँछ। कृषि सम्बन्धी कुनै प्रविधि वा तरिका कृषकहरूलाई कृषि प्रचार कार्यकर्ताले
आफ्नो हातले एक एक गरी देखाउने प्रक्रियालाई तरिका प्रदर्शन गरिन् भनिन्छ। यसमा के हुने भयो त, प्रसार कार्यकर्ताले कृषकलाई आफ्नै हातले यसो यसो गर्ने, यो यो गर्ने भनेर एक एक गरेर देखाउने भयो। अब कृषकको सिप वृद्धि गर्नको लागि यो बढी प्रभावकारी हुने भयो, किनभने यहाँ एक एक गरेर सिकाइन्छ। त्यसै गरी यसमा 20-25 जना कृषकलाई तरिका प्रदर्शनमा राख्नु उपयुक्त मानिन्छ। यो पनि सम्झिनु पर्यो, 20-25 जना कृषकलाई तरिका प्रदर्शनमा राख्न उपयुक्त मानिन्छ भनेर। तरिका प्रदर्शनमा कतिजना किसानले राखिन्छ भनेर आयो भने 20-25। त्यसै गरी छोटो समयमा सञ्चालन गरिन्छ, धेरै लम्बा सम्भव हुँदैन, छोटो चट्टासँग एक एक गरेर सिकाइन्छ। स्थानीय समस्यामा आधारित तरिका प्रदर्शन गर्नुपर्छ। अब कृषकहरूको समस्या एउटो छ, अर्को तरिका ल्याएर सिकाउनु त भएन, त्यसैले स्थानीय समस्यामा आधारित नै तरिका प्रदर्शन हुने भयो। यो सिप वृद्धिको लागि सबैभन्दा बढी प्रभावकारी हुन्छ, त्यसैले यसलाई सिक्ने सिद्धान्तमा आधारित भनिएको छ। त्यस्तै अर्को रहेको छ नतिजा प्रदर्शन, रिजल्ट डेमोन्स्ट्रेसन। अनुसन्धानद्वारा प्रमाणित भई सिफारिस गरिएका उन्नत प्रवृत्तिको नतिजालाई कृषकको स्थानीय परम्परागत प्रवृत्तिको नतिजासँग तुलना गरी उन्नत प्रवृत्तिहरू राम्रो र उपयुक्त छ भनेर दाँजेर देखाइने तरिकालाई नतिजा प्रदर्शन भनिन्छ। अब नर्मल्ली बुद्ध, किसानले एउटा ट्रेडिसनल अथवा परम्परागत धानको बिउ ल्याइरहेको छ, अब त्यहाँ कृषि प्रसार कार्यकर्ता गयो, त्यो अर्को नयाँ हाइब्रिड जातको धान लिएर गयो, अनि त्यहाँ अब एकातिर एउटा प्लटमा पहिलाको धान खेती गरिन्छ, अनि त्यही नजिकै त्यही त्यस्तै माटो भएको जमिनमा त्यो प्रसार कार्यकर्ताले लगाएको अर्को धान रोपिन्छ। अब त्यो धान उत्पादन भइसकेपछि त्यहाँ कसको उत्पादन धेरै भयो त, यो सबै कुरा हेरेर यसरी पुरै रिजल्ट नै देखाएर गरिने प्रसारको तरिकालाई नतिजा प्रदर्शन भनेर बुझिन्छ। देखेर विश्वास गर्ने र गरेर झन् प्रभाव पार्ने सिद्धान्त अनुसार कृषकका खेतबारीमा तुलनात्मक नतिजा देखाई नयाँ कृषि प्रवृत्ति कृषक समक्ष पुर्याउनका लागि गरिने प्रदर्शन नै नतिजा प्रदर्शन हो। नतिजा भन्दा बित्तिकै के भयो, पहिला कृषकले गरिरहेको कुनै उत्पादनलाई नतिजा भन्दा बित्तिकै रिजल्ट देखाएर यो तपाईँहरूले उत्पादन गरिरहेको भन्दा राम्रो छ भनेर ट्याक्क रिजल्ट देखाएर गरिने प्रदर्शन नै नतिजा प्रदर्शन हो। यसमा के गरिन्छ भन्दा कृषकले अपनाउँदै आएको प्रवृत्ति र नयाँ प्रवृत्तिबीच तुलना गरिन्छ। तुलना गर्नको लागि नतिजा प्रदर्शनका दुई प्रवृत्तिहरूलाई एकै प्रकारको जग्गामा प्रयोग गर्नुपर्छ। यो फेरि पहिलाको कृषकले उत्पादन गरिरहेको त्यहीँ गर्ने, अनि अर्को धेरै मलिलो माटोमा गर्ने अथवा त्यस्तो गर्नु त भएन, एकै किसिमको परिवेशमा गर्नु पर्यो। देखेर झन् विश्वास हुने सिद्धान्तमा आधारित यो रहेको छ। अब किसानले देख्छ आफूले पहिला रोपिरहेको भन्दा यो नयाँ धान फल्यो धेरै, भनेपछि उसले के गर्छ त भन्दा त्यो अपनाउँछ। त्यसैले उसले आफ्नै आँखाले देखेपछि विश्वास पनि धेरै गर्ने भयो। कुनै नयाँ प्रवृत्तिको महत्त्व सिद्ध गरी कृषकहरूले देखाउन नयाँ प्रवृत्ति र पुरानो प्रवृत्तिको तुलनात्मक परिणामको लागि यो प्रदर्शन सञ्चालन गरिन्छ। यस प्रदर्शनको मुख्य उद्देश्य उन्नत प्रवृत्तिहरू पुराना प्रवृत्तिहरूभन्दा राम्रा छन् भनेर कृषकहरूले विश्वास दिलाई उन्नत प्रवृत्तिहरू अपनाउन लगाउनु हो। तपाईँहरूले पहिला खेती गरिरहेको धानभन्दा यो हामीले अहिले बनाएको हाइब्रिड धान राम्रो छ, नबताए तपाईँहरूले हेर्नुहोस् हामीले खेती गर्छौँ यही भनेर त्यो रिजल्ट देखाएर खेती गरेर त्यो पहिलाको भन्दा धेरै उत्पादन गरेर अनि कृषकहरूप्रति विश्वास देखाएर उनीहरूलाई त्यो बिउ ग्रहण गराउनु नै के हो त भन्दा नतिजा प्रदर्शन हो। त्यस्तै यसमा इम्पोर्टेन्ट सम्झिनुपर्ने नतिजा प्रदर्शनका लागि आवश्यक न्यूनतम क्षेत्रफल, तराईमा 2 कट्ठा जमिन, पहाडमा 1 रोपनी जमिन। त्यस्तै यसका केही बेफाइदा नि छन्, नतिजा उपलब्ध गराउन लामो समय लाग्छ, महँगो शैक्षिक तरिका हो, अब महँगो त हुने भइहाल्यो, भनिए जस्तो प्रदर्शन स्थल र कृषक पाउन कठिनै पर्छ। यो यसका बेफाइदाहरू भयो, यो पनि अलिअलि हेर्दा भयो, खासै इम्पोर्टेन्ट चाहिँ हुँदैन। त्यस्तै 3 नम्बरमा रहेको छ मिनी किट प्रदर्शन। यो भनेको कुनै पनि नयाँ उन्नत बिउहरूको अनुसन्धान केन्द्र तथा कृषकको घरबारीमा जातीय परीक्षण गरी सिफारिस भएका नयाँ जातहरूलाई
अथवा भविष्य में सिफारिश हुन सक्ने नयाँ उन्नत जातहरूलाई कृषकको वातावरणमा पुर्याई चाँडो विस्तार गर्न र आवश्यक सुधारको लागि कृषकहरूबाट थप जानकारी र प्रतिक्रिया संकलन गरिने कार्यक्रमलाई मिनिकट प्रदर्शन भनिन्छ। मिनिकट प्रदर्शन कार्यक्रम हाम्रो देशमा स्थानीय तहमा रहेको कृषि शाखाले सञ्चालन गर्ने भए तापनि यसको सम्पूर्ण कार्यान्वयन भने कृषकले आफ्नै वातावरणमा गर्दछन्। अनुसन्धानको क्रममा थप परीक्षण गर्नका लागि र सिफारिस भएको नयाँ प्रविधि प्रसार प्रसार गर्न मिनिकट प्रदर्शन गरिन्छ। यसको मुख्य लक्ष्य भनेको नयाँ जातले कृषक स्तरमा पुर्याइ विस्तार गर्ने र कृषकको सुझाव लिए थप सुधार गर्नु हो। अब यो नतिजा प्रदर्शन र मिनिकट प्रदर्शन भन्ने लगभग हल्का हल्का मिल्छ है त। नतिजामा ट्याक्क आफूले उत्पादन गर्छ, कृषि प्रसार गरेर कृषकसँग उत्पादन गरेर तपाईँले पहिला युज गरेको भन्दा यो राम्रो छ भनेर विश्वास दिलाएर त्यो प्रविधिलाई कृषकले ग्रहण गराउँछ, तर मिनिकिटमा भने त्यस्तो हुँदैन। अब मिनिकिट प्रदर्शनमा के हुन्छ भने अनुसन्धानकर्ताले उत्पादन गरेको बिउलाई प्रसार कार्यकर्ताले ल्याएर कृषकलाई दियो अनि त्यसले उत्पादन गर्न लगायो। उत्पादन गरिसकेपछि त्यो बिउमा के छ त, कमी कमजोरीहरू के छन् त्यो पनि हेरेर कृषकको जुन विचार छ त्यो बिउलाई लिएर त्यो सबै समेट्नु नै मिनिकिट प्रदर्शन हो। यसको मुख्य लक्ष्य के भयो त, नयाँ जातलाई कृषक स्तरमा पुर्याइ विस्तार गर्ने र कृषकको सुझाव लिए त्यो जातलाई थप सुधार गर्नु हो। यसमा यति बुझे भयो। त्यसपछि अर्को इम्पोर्टेन्ट बुझ्नुपर्ने, बाली अनुसार पहाडमा बढीमा एक रोपनी र तराईमा बढीमा 1.5 कट्ठा क्षेत्रफलको लागि उन्नत बिउ किट वितरण गर्न सकिन्छ। यो चाहिँ सम्झिनु पर्यो, पहाडमा बढीमा एक रोपनी, तराईमा 1.5 कट्ठा, त्यस्तै चार नम्बरमा उत्पादन प्रदर्शन अथवा प्रोडक्सन डेमोन्स्ट्रेसन। प्रदर्शनमा प्रसार कार्यकर्ता र तालिम प्राप्त अगुवा कृषकद्वारा कृषकहरूको समूहलाई बोलाई उन्नत कृषि प्रविधि ज्ञान र सिपहरू कसरी प्रयोग गर्नुपर्दछ भन्ने कुराहरू क्रमबद्ध रूपमा सिकाइन्छ। यस प्रदर्शनमा प्रसार कार्यकर्ताले कुनै उन्नत प्रविधिको विषयमा सुरुदेखि अन्त्यसम्म गर्नुपर्ने वा जान्नुपर्ने कुराहरू सिकाउँछन्। यसरी क्रमबद्ध रूपमा सिकाइसकेपछि प्रदर्शनमा सहभागी कृषकहरूले प्रविधिबारे पूर्ण रूपमा जानकारी लिए त्यस्तो प्रविधि ग्रहण गर्न सक्षम हुनुपर्छ। अब जस्तै उदाहरणका लागि, धान रोप्ने मेसिनको प्रयोग गरी धानको ब्याड राख्ने हो भने धानको बिउ नर्सरीमा तयार गर्नुपर्दछ र यसका लागि प्रसार कार्यकर्ताले कृषकहरूलाई माटोको तयारी, मलखाद मिसाउने, झारपात हटाउने, कीटनाशक विषादी राख्ने, नर्सरीको तयारी गर्ने, बिउ रोप्ने आदि क्रमबद्ध रूपमा उन्नत प्रविधि कृषकहरूलाई प्रयोगात्मक रूपमा देखाएर सिकाउँछ। यसो हुँदा उनीहरूले राम्ररी बुझ्न सक्दछन् र प्रसार कार्यक्रम प्रभावकारी हुन सक्दछ। नतिजा प्रदर्शनभन्दा बढी क्षेत्रफल जग्गामा उन्नत तरिका र साधन प्रयोग गरेर बढी उत्पादन लिने हिसाबले कृषकहरूलाई प्रोत्साहित गर्न उत्पादन प्रदर्शन सञ्चालन गरिन्छ। यो उत्पादन प्रदर्शन, मिनिकिट प्रदर्शन अनि नतिजा प्रदर्शन लगभग सेम जस्तै नै रहेका छन् है त। यसमा के हुन्छ भने खासै नजानेका कृषकहरूलाई ट्याक्क स्टेप बाई स्टेप सबै कुरा सिकाइन्छ। त्यस्तै कृषक भ्रमण भयो अनि कृषक दिवस, यिनको बारेमा पनि थोरै चर्चा गरौँ। कृषक भ्रमण अथवा फार्म टुर, अगुवा कृषकहरूको समूह छनौट गरी उनीहरूलाई कृषि सम्बन्धी थप ज्ञान सिप अभिवृद्धि गराउने तथा नयाँ प्रविधिको बारेमा जानकारी गराउने उद्देश्यले सञ्चालन गरिन्छ। अब कृषक भ्रमण भन्दा बित्तिकै अलिकति कृषकहरूलाई जम्मा गरेर तिनीहरूलाई भ्रमणमा लगेर यो ठाउँमा यो यो उत्पादन गरिरहेको छ, यहाँ यस्तो यसले यति धेरै उत्पादन गरेको छ, हामीले पनि गर्न सकिन्छ भन्ने एउटा एटिट्युड डेभलप गराउनका लागि कृषकलाई घुमाइन्छ अथवा भ्रमणमा लगिन्छ। त्यो नै कृषि भ्रमण हो, त्यसमा अरू जान्नु परेन। कृषक भ्रमण गराउँदा 20-25 उपयुक्त हुन्छ भन्ने यो सम्झिने, अरू यसमा त्यस्तो जान्नुपर्ने केही छैन। त्यस्तै अर्को कृषक दिवस, कृषकले सुनेका भन्दा आफ्नै आँखाले देखेका कुरामा बढी विश्वास गर्ने र त्यो प्रविधि अनुसन्धान गर्ने सम्भावना भएकाले जिल्ला स्तरीय कृषि तथा पशु कार्यालय, स्थानीय तहका कृषि पशु शाखा र कृषि फार्महरूको संयुक्त प्रयासमा कृषकहरूलाई कृषि सम्बन्धी क्रियाकलापसँग सामान्य जानकारी गराउन सञ्चालन गरिने कार्यक्रमलाई कृषक दिवस भनिन्छ।
यो कहिलेबाट सुरु भएको थियो भन्दा विक्रम सम्बत 2021 सालमा परवानीपुर बाराको फार्मबाट सुरु गरिएको थियो। विक्रम सम्बत 2021 सालमा एक दिनको अवधिमा वर्षमा दुई पटक पनि कृषक दिवसलाई मनाउन सकिन्छ। अब यिनी छवटा जुन जुन आए, एउटा कृषक दिवस, कृषक भ्रमण, उत्पादन प्रदर्शन, मिनिकिट प्रदर्शन, अनि अर्को नतिजा प्रदर्शन र तरिका प्रदर्शन, यी सबै ग्रुप मेथड अथवा सामूहिक तरिकामा पर्ने भए है त। त्यस्तै तिन नम्बरमा रहेको छ समुदाय तरिका अथवा मास मेथड। धेरैजना कृषकलाई एकैपटक प्रसार गर्ने तरिकालाई समुदाय तरिका भनिन्छ। जस्तै रेडियोमा प्रचार गरेर, टेलिभिजनमा प्रचार गरेर, सिनेमा, पुस्तिका, समाचार, परिपत्र, पोस्टर, नाटक, लिफलेट, पम्पलेट यिनी दुनियाँभरका मास मेथडमा नै पर्छन्। यो प्रसार तरिका सबैभन्दा सस्तो त पर्छ तर प्रभावकारी भने कम हुने गर्दछ। यो तरिका विशेष गरी कुनै महामारी आएको बेला अथवा प्रकोपको बेलामा बढी प्रभावकारी देखिएको छ। यसमा विधिहरू के भए त, रेडियो, नाटक, फेसबुक, परिपत्र, मोबाइल एप, चार्ट, बाली उत्पादन प्रतियोगिता, विभिन्न युट्युब च्यानलहरू भए, फ्लासकार्ड, कृषि मेला प्रदर्शनी, बुकलेट, पम्पलेट, लिफलेट सबै यसैमा पर्छन्। त्यसै गरी कृषि मेला प्रदर्शनी हुन्छ, तपाईँले देख्नुभएको छ होला नि त, विभिन्न ठाउँमा कृषकहरूले उत्पादन गरेका कतै कतै 50 किलाको कबली ल्याएर राखेर यसरी जुन प्रदर्शन गरिन्छ त्यसलाई नै कृषि मेला प्रदर्शनी भनिन्छ। अब तपाईँले कृषि मेला प्रदर्शनी भन्दा बित्तिकै जुन प्रदर्शनी हुँदा कृषकले के सामान ल्याए त्यो सम्झिनुहोस्। त्यो सम्झेपछि तपाईँको दिमागमा के आउँछ त्यो नै कृषि मेला प्रदर्शनी भइहाल्यो। के हुन्छ त, देखेपछि विश्वास बढ्छ। अब कोही एउटा किसान गएको छ प्रदर्शनी हेर्न, त्यहाँ उसले देख्यो 10 किलोको काउली फलेको। अब त्यसलाई देखेपछि के हुने भयो त, मैले पनि फलाउन सक्ने रहेछु 10 किलोको काउली भन्ने एउटा विश्वास बन्ने भयो। देखेपछि विश्वास बढ्छ भन्ने कृषि प्रसार सिद्धान्तको आधारमा कृषकहरूद्वारा उत्पादित कृषि उपजहरू प्रदर्शनमा राखेर उनीहरूबीच प्रतिस्पर्धा गराई दर्शकहरूको प्रवृत्ति सिकी बढी उत्पादन गर्न सकुन् भन्ने ध्येयले यो कार्यक्रम सञ्चालन गरिन्छ। प्रदर्शनी कार्यक्रम 1-3 दिनसम्म सञ्चालन गरिन्छ। यति बुझिहाल्यो भइहाल्यो कृषि प्रसारका तरिकाहरूमा यति हो। अब तपाईँहरूले नोट, यो जुन मैले पढिरहेको छु यो नोट तपाईँहरूलाई चाहिन्छ भने मैले डिस्क्रिप्सनमा वाट्सएप ग्रुपको लिङ्क राखिदिन्छु, त्यहाँनिर जोइन हुनु होला। त्यहाँ यिनी नोटहरू रेगुलर रूपमा एभाइलेबल हुनेछन्। आज हामीले के हेऱ्यौँ त, कृषि प्रसारको परिचय र महत्त्व, कृषि प्रसार भनेको के हो र यसको महत्त्व के छ, त्यसै गरी कृषि प्रसारका दर्शन र सिद्धान्तहरू, एग्रिकल्चर एक्सटेन्सनका फिलोसफी र प्रिन्सिपलहरू के हुन् त त्यो हेऱ्यौँ। त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट टपिक, धेरै क्वेसन सोधिने टपिक भनेको कृषि प्रसारका तरिकाहरू, यो पढ्यौँ। कृषि प्रसारका तरिकाहरू सरर फेरि हेरौँ है त, एउटा इन्डिभिजुअल मेथड व्यक्तिगत तरिका, अनि ग्रुप मेथड समूहगत तरिका, समूहगत तरिकामा के पर्यो, तरिका प्रदर्शन, नतिजा प्रदर्शन, मिनिकिट प्रदर्शन, उत्पादन प्रदर्शन, त्यसपछि कृषक भ्रमण, कृषक दिवस, यिनी 6 परे। केमा भन्दा सामूहिक तरिका अथवा ग्रुप मेथडमा।